आचार्य मनोविश्लेषक हामी आज धेरै दिनपछि लकडाउन सकेपछि हामीले यो लाइभ पनि सक्यौं। त्यसपछि फेरि अब लकडाउन सुरु हुन खोज्दैछ, त्यही भएर हामीले यो लाइभ पनि रेगुलर गर्नुपर्छ कि भन्ने कन्सेप्टका कारण तपाईहरु समक्ष हामी प्रत्यक्ष प्रसारण लिएर आएको छौं। आजको छलफलले चाहिँ एंगर रिसको विषयमा बहस गरौँ। रिसको विषयमा धेरै बहस भएनन्, रिसको विषयमा धेरै छलफल पनि भएका छैन। हामीसँग केही अब थाइल्यान्डको एउटा भिडियोमा रिससँग सम्बन्धित भएर केही जोडेको छु, त्यो सँगसँगै अरु अब के रिसका केही पक्षहरू लिएर हामी आएको छौं। यो रिसको विषयमा थोरै बहस गरौँ है। रिस सामान्यतया ठिकै हो, रिस अलिअलि उठ्नु पनि पर्छ। रिस उठेको त्यस्तो मानसिक समस्या पनि होइन, तर रिसका कारणले तपाईको दैनिकी, तपाईको क्वालिटी, तपाईको जिन्दगीमा जोडिएका पक्षहरू, तपाईको आफन्तहरूसँग, परिवारसँगको सम्बन्ध, यी यावत विषयले तपाईलाई अति नै असहज बनाएको छ भने त्यो रिस दर्दनाक हुनेवाला छ। त्यो रिसले तपाईलाई तहस नहस पार्नेवाला छ। तपाईलाई त्यो रिसले एकदमै तपाईको परिवार र तपाईलाई खाइदिनेवाला छ। त्यसकारण यो रिसको बारेमा अलिअलि बहस गर्न जरुरी छ भन्ने उद्देश्यले हामी रिस र मेरो छोरो अहिले क्यामेरामा बसिराखेको छ, मेरो छोरो आश्रफ पनि बेला बेलामा यहाँ आएर तपाईलाई यो रिसको विषयमा केही डिस्कसहरू गर्छौं। फेरि यो लाइटिङहरू छोरोले मिलाइराखे आज यो लकडाउनमा चाहिँ छोरो गाउँमा भएको कारणले त्यति टेक्निकली सपोर्ट गर्न नपाएको कारणले अहिले सपोर्ट गरिरहेको छ है। अब रिसको पहिला परिभाषा बुझौँ है। रिस के हो त? रिस कतिसम्म हो, कहाँसम्म रिस हो, कहाँसम्म रिस होइन, यो कुरा जान्न जरुरी छ। रिस राम्रोसँग नबुझ्नाले चाहिँ रिसलाई हामीले एनालाइसिस गर्न नसकेको, रिसलाई हामीले बुझ्न नसकेको, रिसलाई हामीले मनन गर्न नसकेको। त्यसकारणले रिस भनेको सामान फुटाउनु, जात्रै निकाल्दिनु, पिट्नु, रुवावासी गराइदिनु, असहज स्थिति पैदा गराइदिनु मात्र होइन है। एकदम दोहोरो ठूला ठूला स्वरले कराइदिनु, त्यतिलाई मात्रै रिस मान्न सकिँदैन है। हामीले रिस भनेको घुरेर हेर्नु, सहयोग नगर्दिनु, ठुस्स पर्दिनु, काममा सपोर्ट नगर्दिनु हैन, अशाब्दिक संकेतहरू मैले केही पोइन्टहरू टिपेर ल्याएको छु। यस्तो अभिव्यक्तिहरू पनि नदिने, दे पनि उल्टो अभिव्यक्ति दिने, यो पनि रिसमा पर्छ भनेर बुझ्नु पर्यो। हामीले अरूलाई गाह्रो बनाइदिने, पिट्ने, अपशब्द बोल्ने, एकदमै सामानहरू फुटाइदिने, यी मात्रै रिस होइन। त्यो त आफैमा रिस त त्यो त हुँदै हो। तर यो अहिले मैले जे एकदम छड्के हेराई, एकदमै नबोल्दिने, ठुस्स पर्दिने, सपोर्ट नगर्दिने, अप्ठ्यारो पार्दिने, यो पनि रिस हो है। रिस भनेको तपाईको जो रिसाउनुहुन्छ उहाँको भनाइअनुसार अरूको कारणले म रिसाएको हुँ, अरूको आधारमा म रिसाएको हुँ, अरूको व्यवहारले म रिसाएको हुँ भन्छ भने त्यतिलाई मात्र रिस मान्न सकिँदैन। छोरोले त्यो लाइट चाहिँ मार्नुपर्छ होला, यो लाइट किनभने यो अलिकति उ आयो एकछिन है, म भएन भने फेरि खोल्नुपर्छ है छोराले लाइट है। त्यो रिस हो। रिस भनेको तपाईले अभिव्यक्त गरेको विषय हो, जुन कुराले अरूलाई, जुन व्यवहारमा, जुन सिचुएसनमा अरूलाई त्यति रिस उठ्दैन। अरू सहजै सल्टाइदिन सक्छन्, अरू सहजै पचाइदिन सक्छन्, अरू सहजै सामान्य मान्दिन सक्छन्। तर तपाईले चाहिँ आफ्नो अभिव्यक्ति दिनलाई, आफ्नो भनाइ सुनाउनलाई, आफ्नो विषयमा उसलाई बुझाइदिनलाई तपाईको बिजोग बनाएर मात्रै तपाईले सुनाइदिनुपर्छ। तपाईको बिजोग हुन्छ, तपाईको रुवावासी हुन्छ, तपाईको रातो पिरो हुन्छ, तपाईलाई छटपटी हुन्छ, तपाईले सामान्य कुरा बुझाइदिनलाई पनि, सामान्य कुरा उसले गरेको व्यवहारलाई नस्वीकार दिन पनि तपाई जात्रै निकाल्नुपर्छ। उसले गरेको विषयवस्तुहरू ठीक छैन भने सामान्य अर्थमा भन्न सकिन्छ, तर तपाई पुरै सामान फुटाइदिएर भन्नुहुन्छ है। जो रिसाउनुहुन्छ, मैले रिसको विषयमा मनन गर्दैछु। रिस भन्ने बित्तिकै तपाई सबैजना आजको छलफल शेयर गरिदिनुहोस् है, किनभने आजको छलफलले यो रिस व्यवस्थापनको लागि एकदमै सपोर्ट गर्छ, रिस म्यानेजमेन्टको लागि एकदम सहयोग गर्छ आजको छलफलले है। रिस चाहिँ सामान्य रिस त ठिकै छ, अलिअलि उठ्नु नि पर्छ। सामान्य रिस नउठाएसम्म फेरि अलिअलि काम नबन्ने, अलिअलि हेपिने जस्तो, अलिकति रमाइलो नहुने जस्तो, अलिकति मेलोडियस पनि त हुन्छ नि हल्का ठासा ठुस्सा रिसले। तर
यो रिसको मात्रा र रिसको त्यो ड्युरेसनहरू पनि बढ्ने, पञ्चहरू त्यो रिसको प्रहार पनि बढ्ने, फिचरहरू पनि बढ्ने, त्यसले दैनिकी नै डिस्टर्ब गर्ने थाल्यो भने त्यो रिस चाहिँ रोगको उपजको रूपमा जान्छ है। रिस रोग होइन आफैमा, तर रिस कुनै पनि रोगहरूको उपज हो, कुनै पनि रोगहरूको आधारहरू हुन्। जस्तै न्युरोसिस केसहरूमा नै रिस हुन्छ, न्युरोसिस केसहरूमा नै रिस हुन्छ, कसैलाई रिस उठ्छ, डिप्रेस छ भने रिस उठ्छ, एन्जाइटी हुने रिस उठ्छ, अलिकति असहज परिस्थिति छ भने रिस उठ्ने हुन्छ। त्यस्तै साइकोसिस केसहरूमा नै रिस उठ्छ, स्किजोफ्रेनियालाई रिस उठ्छ, बाइपोलरलाई त झन् कति पो रिस उठ्छ, पर्सनालिटी डिसअर्डरलाई त रिसको पोकै हो है। अर्को भनेको यही हो, पर्सनालिटी डिसअर्डर, साइकोसिस, न्युरोसिस, यी तिनटै फ्याक्टरले चाहिँ मान्छेलाई रिस उठाउँछ है। यो रिसका कारणले हामीलाई हाम्रो लाइफको सुन्दरतामा मिठास आउँदैन, हाम्रो परिवारहरूमा असहज परिस्थिति आउँछ। रिसले हामीलाई कहिलेकाहीँ केही न केही अवस्थामा कहिलेकाहीँ अफिसतिर जाँदा अलिकति ठुलोसोले कराइदिए बापत काम सजिलो बन्ने बाहेक केही पनि फाइदा छैन रिसको। कहिलेकाहीँ ठुलोसोले कराइदिए बापत काम सजिलो हुन्छ। हाम्रो रिसमा अभिनय मिसिनु पर्थ्यो, हाम्रो रिसमा स्वभाव मिसिन्छ, हाम्रो रिसमा यति असहज हुन्छ त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यसकारण रिसाउने व्यक्तिलाई केही पनि थाहा हुँदैन। त्यो या एक तपाईले टिप्सहरू टिप्दै जानु है, तपाईलाई जो लाइभमा हेर्दै हुनुहुन्छ तपाईलाई सपोर्ट हुन्छ। रिसाउने व्यक्तिलाई केही पनि थाहा हुँदैन, ऊ म किन रिसाइराखेको छु, यति रिसाउन जरुरी छ। त्यो रिसाइसकेपछि एकछिनपछि रियलाइज गरेर त्यो अर्थै छैन, जात्रै निकालेर सामान मोबाइल फुटिसक्छ, ल्यापटप फुटिसक्छ, अनि अन्तिममा गएर उसले पिटा खाइसकेको हुन्छ श्रीमतीले, अथवा श्रीमतीले हो भने श्रीमानले पिटा खाइसकेको हुन्छ, बच्चाले पिटा खाइसकेको हुन्छ। त्यो बिजोग भइसकेपछि रिस बुझेर पनि त अलि अर्थ रहँदैन। त्यसकारण यो बुझ्नुपर्ने कुरा के हो भने हाम्रो एङ्गर म्यानेजमेन्टको लागि पहिला रिस राम्रोसँग बुझ्नुपर्छ। रिस नबुझेसम्म एङ्गर म्यानेज गर्न सकिँदैन, रिस नबुझेसम्म यो रिसलाई व्यवस्थित गर्न सकिँदैन। त्यसपछि हामीले रिस चाहिँ म्यानेज गर्न सक्छौँ। रिस एक त क्वालिटी पनि हो है, फेरि याद गर्नु है। कुनै पनि अब यस्तो किक बक्सिङहरूमा, करातेमा, अलिकति गेममा, भारोत्तोलन, त्यो लिफ्टिङ, वेट लिफ्टिङमा मान्छेलाई रिसाउन सिकाइन्छ, नरिसाइ हुँदैन उनीहरू, तर त्यो क्वालिटीको रिस हो। त्यो जरुरी भएका कारणले गरिएको रिस हो, न त त्यो रिस देखाएन भने हार्छ उसले। तर त्यो रिस त हामीले घरमा गएर प्रयोग गर्न मिल्दैन, त्यो रिसले त हामीलाई सपोर्ट गर्दैन। रिस अर्को ठाउँमा, जस्तै अब तपाईँको रिसका कारणले तपाईँ अब कहीँ डुल्न जानुभएको छ, त्यहाँनिर अब कसैले आक्रमण गर्न खोज्यो, केटाहरू झगडा गर्न खोज्छन्, हामी चाहिँ केटाहरूदेखि रिस उठाएर ल म त तिमी झगडा गर्दिनँ म भाग्छु भन्नसम्म पायो, त्यो पनि त्यो रिस त्यति बेला रिस काम लाग्छ है। तिमीहरू झगडा गर, म तिमीहरूसँग ल म बस्दिनँ दादा, म आफू चाहिँ साइड लाग्न पायो है। जङ्गलतिर गयो, ठुलोसोले भालुहरू कराइराखेको छ, केटाहरू होइन साथीहरू चाहिँ अझै फोटो खिच्न भनेर जान्छन्, तपाईँहरूलाई त्यो बानी मन नपरेर त्यो फर्किनसम्मको रिस ठिक छ, त्यतिसम्म पनि रिस हो। तर तपाईँको रिसका कारणले तपाईँको कसैलाई पनि चित्त बुझेको छैन भने त्यो रिस प्रब्लम हो। प्रब्लम भन्दा पनि त्यसले राम्रो गरेन। रिस मनोरोगै त भन्न मिल्दैन। अलि जटिल प्रब्लममा त रिसका लागि पनि औषधि चलाउनुपर्छ, रिस व्यवस्थापन गर्न मेडिसिन पनि म्यानेज गरिदिनुपर्छ। रिस यति दर्दनाक स्थिति छ, रिस भएका व्यक्तिहरूलाई कसैले पनि सपोर्ट गर्दैन। रिस भएको व्यक्तिलाई जबबाट पनि निकालिदिन्छ। रिस भएको व्यक्तिलाई राम्रो जब अफर आएको छ भने पनि त्यसलाई भन्दैन यो रिसाउँछ, हुँदैन। रिस भएको व्यक्तिलाई उसले त पार्टीमा नि बोलाउँदैन, यो रिसाइहाल्छ किन बोलाउने, यसलाई पिकनिकमा नि लाँदैनन्। राम्रो अवसरहरू पनि गुमाउनुपर्छ रिस भएका व्यक्तिहरूलाई है। किनभने कस्तो हुन्छ भने मलाई मतलब गरून्, मलाई ध्यान दिउन् भनेर रिस देखाउनेहरू पनि हुन्छन् कतिले। त्यो एटेन्सन सिकरहरू बढी जसो, त्यो चाहिँ अब बोर्डर लाइन पर्सनालिटी डिसअर्डरमा बढी देखिन्छ है। मलाई ध्यान दिउन्, मलाई मतलब गरून्, मलाई मेरो बारेमा बहस गरून्, मलाई वास्ता गरून्, मलाई सपोर्ट गरून् है। तपाईँको कमेन्ट पनि म हेरिराखेको छु बेला बेलामा, तपाईँले कमेन्ट गरिराख्नु भएको छ भने तपाईँको कमेन्ट पनि म पढ्न ट्राई गर्छु। त्यसकारण म कमेन्टमा चाहिँ ओके, तपाईँले कमेन्ट गर्दा हुन्छ। तपाईँले सकेसम्म सेयर गर्नुहोस्, किनभने जति सेयर गर्नुभयो
अरूले नि रिसको बारेमा थाहा पाउनुहोस्, अरूलाई नि मजा आओस् रिसको बारेमा, अरूलाई नि सपोर्ट होस्। रिस के हो, किन हुँदो रहेछ, रिसले कहाँ कहाँ आपत पार्दो रहेछ, रिस किन उठ्दो रहेछ होइन, किन शालीन हुने, किन कम रिसाउने, किन यस्तो रिसलाई हामीले अप्ठ्यारो पार्नेहरूको लागि कस्तो दोषहरू आउँछ भन्ने कुराहरू बुझ्नुपर्छ। रिसाउने व्यक्तिहरूलाई नर्मल्ली म रिसाउँछु भन्ने थाहा हुन्छ, तर यो सिनारियोले चाहिँ मलाई रिस उठ्छ भन्ने थाहा हुँदैन है। आजदेखि तपाईँहरूले आफ्नो रिसको फुल्ली रेस्पोन्सिबिलिटी तपाईँ आफूले लिनुपर्छ। यदि रिस म्यानेज गर्ने हो भने म रिसाउँछु हो भनेर हात उठाउनुपर्छ। म रिसाउँछु है, अब म यसको समाधान चाहिन्छ है मलाई, नत्र म त होइन, मलाई गाह्रो हो भन्नुपर्छ। म कहाँ रिसाउँछु, रिसाइरहेछ म कहाँ रिसाउँछु भनेर म कहाँ रिसाउँछु भनेर चर्किरहेको छ, जबकि त्यो रिसै हो, त्यो रिसै हो, त्यही त हो रिस है। त्यस कारणले के बुझ्नु जरुरी छ भने तपाईले आफ्नो हरकतको, आफ्नो एङ्गरको, आफ्नो रिसको फुल्ली पुरै रेस्पोन्सिबिलिटी, जिम्मेवार चाहिँ आफूले लिनुपर्छ है। रिसाउने मान्छेहरू चाहिँ के हुन्छ भने त्यो आफ्नो बेचैन भाव चाहिँ अरूलाई दोष दिन्छन्, त्यो म यो कारण अरूलाई दिन्छन्, तैले यसो नगर्दिएको भए म रिसाउँदैन थिएँ भनिन्छ। अब तपाईलाई एनालाइसिस गरेर त व्यवहार त गर्दैनन् मान्छेले, तपाईको श्रीमती तपाईको रिसलाई हेरेर त उसले व्यवहार गर्ने भन्ने हुँदैन। फेरि कस्तो हुन्छ भने अब यो मानव तपाईँलाई यहाँ राख्न मन छ, तर तपाईँको श्रीमती अथवा तपाईँको आफन्तले यहाँनिर राख्दियो भने तपाईँको पारो तात्न सक्छ है। जहिले मेरो यहाँ राख्नुपर्ने, यहाँ मैले सोचेको यहाँ छ, किन त्यहाँ भनेर तपाईँको यो घुम्न सक्छ, एकदम बेचैन हुनसक्छ, छटपट्टि हुनसक्छ, के गरौँ कसो गरौँ हुनसक्छ, त्यो कन्ट्रोल गर्न नसक्ने हुनसक्छ। मैले बारम्बार भन्दा पनि तिमीहरू मलाई नबुझ्ने होइन, किन हेप्न खोजे ल है नाथे, यसले यो चिज यहाँ राख्दा घर खेतै गए जस्तो, अब सिद्धेको जस्तो रियाक्ट गर्नु त्यो पनि अर्थपूर्ण हुँदैन। त्यसले पनि जस्तै यहाँ नराख न है, अब त्यही पनि ठिकै छ त, के भयो त यहाँ राख्दा, उनीहरूलाई मन लाग्यो राखे नि त भन्ने हुँदैन। तपाईँले आफूले भनेको जस्तो भएन भने सिद्धियो, अब त्यो त मान्छे होइन जस्तो, त्यसका सबै गुणहरू बिर्सिनुहुन्छ। तपाईँले यो सामान यहाँ राखिदिनेको, यो सामान यहाँ राखिदिनेलाई यो यसका त्यो राख्नेको चाहिँ क्वालिटी, राख्नेको मजा, राख्नेको खुसी, राख्ने गरेको व्यवहार, राख्ने तपाईँलाई सपोर्ट गरिदिएको जुन अब श्रीमती हुनुहुन्छ भने श्रीमती, बुवा हुनुहुन्छ भने बुवा, मम्मी हुनुहुन्छ, अरू केही देख्नुहुन्न। तपाईँले यो किन यहाँ राख्यो म्हणजे मेरो किन व्यवस्था गर्यो उसले, मेरो इच्छाहरू किन, मलाई थाहा छ त, तिमीलाई थाहा छ त मलाई यहाँ राखेको मन पर्दैन। अब भने चाहिँ के नभए जस्तो, त्यसले त अब ऋणै लाग्ने जस्तो, पुलिस आएर लाने जस्तो, अब डुब्यो जस्तो, जागिरै जाने जस्तो, अब त्यो रोगी हुने भयो, त्यो सामान त्यहाँ रोग लाग्ने भयो बोल्देखि भने जस्तो उसको प्रतिक्रिया आउँछ, त्यो गलत हो है। ब्रिङ देम अन क्यामेरा। दिपक के हो मैले जानिनँ, मैले यो चाहिँ जानिनँ है। त्यहाँ क्यामेरा आएको छ छोरो, के भयो, अर्को नि कोही जोडिएको छ, अरू कोही, मैले के भन्नु, ब्रिङ डिप अन क्यामेरा, दिस फ्रेन्ड वोन्ट बी वाच द भिडियो। ओके, यो अब आइप्याडबाट हो कि त्यहाँबाट मैले आइडिया भएन है, यो याद भएन। ओके ठिकै छ। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ तपाईँहरू कमेन्ट गर्नु है। तपाईँहरूको कमेन्ट हाम्रो छोरो अलिवटा आएको छैन, अलिवटा है। रिसको बारेमा हामी बहस गर्दैछौँ। रिसको बारेमा हामी मान्छे किन रिसाउँछ जस्तो लाग्छ, किन होला, किन रिसाउँछ होला बाबु, मान्छे किन रिसाउँछ होला? मान्छे केही अब उसलाई नपुग्दा, केही अब केही नभएपछि, केही चित्त नबुझेपछि अब केही भन त, मैले सोचे जस्तो भन भने रिस उठ्छ। रिस उठ्नबाट अब बिस्तारै त्यही भएर रिस उठेपछि त अब सामानै फुटाउँ जस्तो रिस, पिट्दिउँ जस्तो रिस उठ्छ, झनक जोक चल्छ। अनि एकछिनपछि फेरि बुझेर फेरि अब राम्रै बसिहाल्ने, फेरि नभए त पिट्ने, फेरि त्यस्तो आउने बित्तिकै झनक के होइन, एकैचोटि गर्ने एकैचोटि छोड्ने रिस उठ्ने, त्यो स्वभाव हुनसक्छ। त्यस कारण तपाईँले रिसको बारेमा आजको छलफल कस्तो भइरहेको छ, हाई ब्लड प्रेसर एकदम राम्रो छ। तपाईँले रिस है याद गर्नु है, तपाईँको आफ्नो रिस हुन त यो रिस केही न केही जस्तो, तर यो रिसले तपाईँहरूको कति नमजा र नरमाइलो दिनहरू आएका छन्, कति ह्याङ भएर बस्नुपर्छ, कति
दिक्क लाएर बस्नुपर्छ। कति अर्कोलाई पनि त्यति गाह्रो, तपाईँलाई पनि गाह्रो, तपाईँको रिस झेल्न है। यो पनि पोइन्टहरू टिपौँ। तपाईँलाई सहन, तपाईँ जो रिसाउनुहुन्छ तपाईँलाई सहन, तपाईँलाई स्वीकार्न, तपाईँलाई माफ दिन, तपाईँलाई झेल्न तपाईँको अर्को पार्टनरलाई कति गाह्रो परिराख्यो होला है। जस्तै बाबु रिसाउँछ भने बाबुको साथीहरूलाई कति गाह्रो परिरहेको होला, म रिसाउँछु भने मेरो स्टाफलाई कति गाह्रो परिरहेको होला, मेरो श्रीमतीलाई कति गाह्रो परिरहेको होला, अर्को रिसाउँछ भने अर्कोको बुवालाई कति गाह्रो परिरहेको होला होइन। किन गाह्रो, कति गाह्रो परिरहेको छ त्यो एनालाइसिस गर्नुपर्छ र तपाईँले सोध्नुपर्छ। सक्नुहुन्छ भने यदि यो आजको छलफल तपाईँलाई चित्त बुझिरहेको छ भने तपाईँले सोध्नुपर्छ। तपाईँले के सोध्नुपर्छ कि मेरो कारणले, मेरो रिसको कारणले तपाईँहरूलाई, जस्तै छोरालाई एउटा पेपर दिने, वाइफलाई एउटा पेपर दिने, बाबालाई एउटा पेपर दिने, स्टाफहरूलाई एउटा पेपर दिने, ल मेरो रिसको कारण तिमीलाई के गाह्रो परिरहेको छ र म के रिसाउँछु भनेर लेखिदेऊ। ल मलाई लेख त, अनि कसलाई देखाउनु? अब जस्तो हजुरकोमा आएको छ ए हामीहरूलाई नदेखाऊ, बरु काउन्सिलरलाई पठाइदेऊ जस्तो होइन। काउन्सिलर भनेको ल मलाई नदेखाऊ, काउन्सिलरलाई देऊ होइन। तपाईँले एउटा काउन्सिलिङ चुज गर्नुभएको छ भने अथवा कोही छ भने, खोइ मेरो कमेन्टको रिप्लाई दिनेश ठकुरीको के छ यहाँ, मैले त याद छैन है। बाबु पनि कमेन्ट यसो हेर्दै गर्छु है त, म यता मिलाइहाल्छु ल, म कुरा गर्छु। दिनेश ठकुरीको नेक्स्ट कमेन्ट फेरि दिनेश ठकुरीले कमेन्ट गर्नु है। हाम्रो तपाईँको साथी आफन्त जो छ तपाईँलाई जो बेस्ट माया गर्ने जस्तो लाग्ने आयो भने मात्रै भन्नु, अहिले बोल्नु पर्दैन है। बेस्ट जस्तो लाग्ने उहाँहरूलाई पेपर दिएर मेरो बारेमा लेखिदिनु, सरर लेखिदिनु। अनि त आफूले हेर्न मलाई हेर्ने खाले हेर्छु भन्नुहुन्छ नि, म हेर्छु भन्नु, हेर्दैन भन्नुहुन्छ नि काउन्सिलरलाई मेल गरिदिनु भन्नु होइन, अथवा फोटो खिचेर फेसबुकमा पठाइदिनु भन्नु, मेरो बारेमा यो छ उनीहरूको आधिकारिक भनाइ, लु मलाई अब के गर्ने त भनेर भन्नुपर्ने हुन्छ। त्यो भनेपछि तपाईँको रियालिटी उनीहरूले स्पष्ट भनिदिन्छन्। तिम्रो कारणले मलाई यति गाह्रो भएको छ, तिम्रो विषयले मलाई यति गाह्रो, तिमीलाई यो बिजोग छ, तिमीले फेरि पछाडि लामो किन रिसार्च गर्न सोच्ने आउने के हो भनिदिइसकेपछि आफूलाई अलिकति अवेर हुन सपोर्ट हुन्छ, अलिकति मजा आउँछ, अलिकति आनन्द आउँछ। दोष अरूलाई दिनु भन्दा पनि दोष आफ्नो अन्डरस्ट्यान्डिङलाई, आफ्नो त्यो टोलरेन्स, आफ्नो सहन शक्ति क्षमता कमीलाई, आफ्नो बुद्धिलाई, आफ्नो व्याख्या गर्न सक्ने क्षमतालाई दिँदा हुन्छ। अब अर्को कुरा, तपाईँको व्यवहारले तपाईँ कमजोर व्यक्ति हो भन्ने देखाउँछ। याद गर्नु है, तपाईँले पोइन्टहरू टिप्दै जानु, तपाईँले सरर पोइन्टहरू टिप्दै जानु, यो पोइन्टहरूले तपाईँलाई एकदम सपोर्ट गर्छ। आजको छलफल सेयर चाहिँ पुगेन है, किनभने लगभग हामीले 500 को टार्गेट गरेर एङ्गर म्यानेजमेन्टको कन्सेप्ट ल्याएको छौँ, 239 छ। किनभने तपाईँले सेयर नगरिदिए म त बोलिरहेको छु, मैले त आफ्नो तर्फबाट त सेयर गरेँ, किनभने त सबैको लागि हो। तपाईँले चाहिँ सेयर गरिदिनुपर्छ है। तपाईँले सेयर गरिदिनु भयो भने अर्को रिसालाई होइन, अरूलाई थाहा पाउँछ, बुझ्छ अनि जान्ने हुन्छ र आफ्नो एङ्गर भने आफ्नो रिसलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने, कसरी सपोर्ट लिने, कसरी सहयोग लिने भन्ने कुरा बुझ्छ। त्यस कारण सक्नुहुन्छ भने अब ट्याग गर्नु त भन्दैन, किन एङ्गरको विषयमा ट्याग गर्दा उसलाई चित्त दुख्ला है। तर माया गर्ने साथी छ भने त ट्याग गरिदिँदा नि हुन्छ। एन्जाइटीको केसमा छ भने चाहिँ त्यहाँ ट्याग गर्दा नि मजा आउँछ, एन्जाइटी। तर आज एन्जाइटीको विषयमा हामी बहस गर्दैनौँ, हामी एङ्गरको विषयमा बहस गर्छौँ। एङ्गरको विषयमा बहस गर्दाखेरि उसलाई ट्याग त अलिक कमै गर्नु, बेस्ट फ्रेन्ड नै छ भने चाहिँ ट्याग गर्दा हुन्छ। तर नर्मल्ली तपाईँले सेयर गरिदिनुहोस् है। सेयर किन पुग्दैन भने हामीले 500 को टार्गेट गरेको छौँ, हामीलाई पनि त मजा आओस् न तपाईँले गरेको सेयरले, किन हामी पनि दुःख गरिरहेका छौँ। दुःख अनुसारको फल भनेकै तपाईँहरूले लाइक कमेन्ट र सेयर त हो नि, अरू त हामीले के नै खोज्या हुन्छ र है। त्यस कारण हामी यदि साँच्चीकै पावरफुल हो भने, कसरी पावरफुल हुँदैन त्यो रिसाउने मान्छे याद गर्ने एकदम। हामीले यो सामान यहाँ राखिदिएपछि तपाईँको हालत पतला हुन्छ, चित्त बुझ्दैन, रिस उठ्छ होइन। भनेपछि तपाईँको पावरफुल होइदा तपाईँको यो सामान जहाँसुकै राख्नु तपाईँलाई के फरक पर्छ र? अरूले जस्ता सुकै जहाँ पुर्याइदिनु न, तपाईँलाई के रिस उठ्नु पर्ने हो नि? तपाईँको एउटा सामानको भरमा तपाईँलाई बिजोग बनाइदिन सक्ने रहेछन् मान्छेले। तपाईँ सामान एउटा त्यहाँ राखिदिनु भयो एउटा शब्दको भरमा, तपाईँले उसले भनेको ल तपाईँले एउटा काम अराउनु भयो, उसले मानेन, त्यो नमानिसकेपछि के भयो, तपाईँलाई उसले नमानिदिँदा तपाईँको बिजोग हुने भयो।
उसले नमान्दिँदा तपाईँको रुवाबासी हुने भयो, उसले नमान्दिँदा तपाईँलाई असहज हुने भयो भने त उसले नमान्दिँदा, उसले सामान यहाँ राख्दा, उसले यो गर्दा, उसले त्यो गर्दा कति रिस उठ्छ र पछि फेरि किन रिसाइज भनेर पछुतो हुन्छ। अहिले यो विषयमा हामी अहिले छलफल गरौँला। नमान्दा तपाईँलाई हेर्नु त तपाईँको कस्तो बिजोग भएको, तपाईँलाई कति गाह्रो भएको। चिडियाखानमा त्यो के भन्छ बाबुले त्यो क्यामेरा अलिक टर्न गरेर अनि यहाँ बस्दा हुन्छ नि त। एकछिन म छोरो ल यहाँ बस्दा, अब बस्यो नि त यहाँ है, यहाँ बस्दा हुन्छ है। चिडियाखानमा बाँदरलाई बाहिरकाले जिस्काइदिएर हुन्छ नि, यो चाहिँ गरिरहेको हुन्छ। किन हेर्नु त्यो बाहिर गर्दा उसलाई कति गाह्रो भएको। उनीहरूले जिस्क्याए नि त भनेपछि के बुझ्नु पर्ने, बाहिरकाले जिस्किँदै तपाईँको रुवाबासी हुने भयो। तपाईँले उनीहरू आफ्नो भनाइ, अघि नै मैले जोड दिएँ, आफ्नो भनाइ राख्नलाई, आफूलाई बुझाउनलाई तपाईँ आफ्नो अभिव्यक्त दिनलाई तपाईँको पुरै औडा हुनुपर्छ, घाँटी सुकाउनुपर्छ, चिच्याउनुपर्छ होइन। तपाईँको दैनिकी खराब गरिदिनुपर्छ तपाईँले नि त। एउटा अभिव्यक्त दिनलाई, एउटा कुरा एक्सेप्ट नगरेको कुरालाई एक्सेप्ट गर्नलाई, तपाईँले भनेको मानेन भने ठिकै छ त, नमान के भयो त, नमान पाइहाल्छ नि। किन मानिनौ, मलाई किन बुझ्दैनौ, मलाई के गर्न खोजेको है। त्यस कारण के तपाईँले सामान फाल्ने, जात्रा गर्ने, बिजोग हुने, आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दा तपाईँले नराम्रो हरकत गर्नुपर्ने होइन। सानो कामलाई ठुलो हतियार प्रयोग गर्नुपर्छ तपाईँले। तपाईँ रिसाउने मान्छे हो भने है, एउटा कागज स्याहार एक कैँचीले काट्छ नि होइन, काट्दैन, तर काट्दैन क्या हो त, बन्चरो हान्नुपर्छ कि क्या हो भनेर त्यो कन्सेप्ट लाए जस्तो भनेको। 2 छ उसको रिसाउनु पर्ने, 2 छ भने उसले 12, 15, 20 शक्ति खर्च गर्नुपर्छ। 2 खर्च गर्दै भइगयो नि, एक होइन यहाँ राख्यो ल यहाँ राखे भइगयो त भने पुग्यो त। पुरै त्यो रातो पिरो भएर जात्रा भएर अझ ऊ रिसाएको छैन, फेरि अर्को कुल छ, अर्कोलाई सजिलो छ। यो किन हुन्छ होला छोरोको विचारमा? किन यस्तो हुन्छ, मान्छेलाई रिस किन उठ्छ? यो यहाँ राख्यो भन्न होइन, मान्छे किन रिसाउँछ जस्तो लाग्छ? मान्छे चित्त नबुझेपछि। अनि किन चित्त नबुझेको? चित्त नबुझ्यो भने केही चिजमा हार के भयो भने, या अब मैले भने जस्तो भन होइन, मैले केही भने जस्तो भन भने मलाई रिस उठिहाल्छ। अनि नहुन नि त पाइन्छ नि, तर उनीहरूको स्वभाव हो त्यो। हो गुड, तपाईँहरूको त्यो स्वभाव हो, तपाईँको त्यो प्रब्लम हो, त्यो तपाईँहरूको नराम्रो पक्ष हो। जो रिसाउनुहुन्छ अथवा जो रिसाएको परिवार हुनुहुन्छ है, परिवार हुनुहुन्छ भने पनि रिसाउनेलाई त्यत्तिकै नरिसा मात्रै भनेर हुँदैन है, त्यसलाई एकदमै सपोर्ट गर्नुपर्छ, उसलाई त सम्झाउने तरिका हुन्छ है। त्यो थेरापीहरू हुन्छ, काउन्सिलिङ हुन्छ। हामीले त्यो काउन्सिलिङ पनि सुरु गरेको छौँ, एङ्गर म्यानेजमेन्ट। नगर भनेर त झन् रिस उठ्छ होइन, नगर भन्छ झन् रिस उठ्छ, मैले कहाँ गरेको छु भने जस्तो हुन्छ। कारण अर्को तपाईँले के बुझ्ने भने, तपाईँको रिसको लागि तपाईँ प्रिपेयर नभएसम्म तपाईँको रिसको समाधान हुँदैन है। तपाईँ चाहिँ कस्तो हुन्छ भने पोपेट भन्छ क्या, खेलौना बने जस्तो हुन्छ क्या। अर्कोले यो गर्दा तल जाने, यो गर्दा माथि आउने भने जस्तो नि होइन। यसो गर्दा यसो जाने, यसो गर्दा यसो आउने भने चाहिँ अर्कोले तपाईँलाई सजिलो बनाइदिएपछि आनन्द, अर्कोले तपाईँलाई अलिकति सपोर्ट नहुन्छ हो, अर्कोले तपाईँलाई अलिक साथ नहुन्छ होइन, अर्कोले अलिकति तपाईँले भने जस्तो नमान्दैछ ग्यार भनेको त के भयो, खेलौना भयो। अर्कोले अर्काको आधारमा तपाईँको रिस, तपाईँको खुसी, तपाईँको दैनिकी अगाडि बढ्नुपर्ने भयो भनेपछि त हेर्नु त, तपाईँ त पोपेट जस्तो देखियो, तपाईँ त खेलौना जस्तो देखियो। तपाईँलाई चाहिँ टाढैबाट खेलाउनु, रिमोट जस्तो क्या, रिमोट यहाँ छोरो यहाँ चाहिँ सुर जाने अनि फर्काउने ब्याग हान्छ फुर्र आउने जस्तो भनेपछि त्यसले तपाईँलाई भने जस्तो गरिदिएपछि तपाईँले हा खुसी होइन। उसले फेरि मैले नचाहेर गर्न लाग्यो भने त रिस उठ्ने है। त्यो तपाईँ पोपेट बन्न बन्द गर्नुपर्छ। तपाईँ जति पोपेट बन्न खोज्नुहुन्छ तपाईँलाई गाह्रो हुन्छ। त्यसकारण हामीले अरूको अनुसार चल्ने व्यक्तिहरू चाहिँ त्यसरी रिसाउनु पर्ने बाध्य हुन्छ। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले कृपया सेयर गरिदिनुहोस् है, किनभने तपाईँले सेयर गरिदिनु भयो भने अझै मजा आउँछ, अझै रिस बुझ्न सकिन्छ। रिसको बारेमा सबैले बहस गर्दैनन्, रिसको बारेमा सबै अवेर छैनन्, रिसको बारेमा सबै सचेत छैनन्, किन रिसको भित्री कुरा कसैले गर्दैनन्।
रिसको भित्री कुरा काउन्सलरले गर्नुहुन्छ, साइकोलोजिस्टले गर्नुहुन्छ होइन, यो मेन्टल हेल्थको बहस गर्नेहरूले गर्नुहुन्छ, जुन चाहिँ कमै फेरि नेपालमा कमै यस्तो बहसहरू अझै कमै छ। त्यसकारण यस्तो बहस चाहिँ तपाईँहरूले सकेसम्म धेरै सेयर गरिदिनु जरुरी छ है। त्यो मैले चाहिँ तपाईँहरूको लागि एकदम मेरो चाहिँ विनम्र अनुरोध छ है। अब के बुझ्नु जरुरी छ भने तपाईलाई उसले नछोई जित्छ, ऊ जित्छ, ऊ विनर हो, तपाईँ विनर होइन। तपाईँ कसरी विनर हो? तपाईँ त हारिहाल्नु भने तपाईँ त सानो कुरामा ठुलो रियाक्ट गर्नुभयो, त्यही पनि नहुने रियाक्ट, सानो कुरामा नहुने ठुलो रियाक्ट गर्नुहुन्छ सानो कुरामा। जस्तै के हुन्छ भने सानो कुरामा ठुलो प्रतिक्रिया आउँछ है। प्रब्लम यत्रो छ तर तपाईको प्रतिक्रिया कत्रो हुन्छ? तपाईको प्रतिक्रिया यत्रो हुन्छ है। यो विषयलाई यत्रो जात्रा जुलुम गर्नुपर्छ भने यो त अति हो, यसले चाहिँ धेरै दुःख पाउँछ। हामी यत्रो प्रब्लम छ भने यसरी बुझिदिन्छौँ, यत्रो छ बस बिगारिसक्यो सबै भने जस्तो मिलाएन, तै पनि हामी सोलुसनतिर खोज्छौँ। तपाईँ चाहिँ समाधान केन्द्रित होइन, समस्या केन्द्रित हुन्छ। जो समस्या केन्द्रित हुन्छ त्यसले सानो समस्यालाई ठुलो बनाइन्छ, जो समाधान केन्द्रित हुन्छ त्यो ठुलो समस्यालाई सानो बनाइन्छ है। याद गर्नु, हामी चाहिँ ठुलो समस्या छ भने सानो बनाउँछौँ, तपाईँ सानो समस्या छ भने ठुलो बनाउनुहुन्छ। हामी चाहिँ सानो उपलब्धिलाई ठुलो बनाउँछौँ, सानो प्राप्ति छ भने अलि राइस क्यामेरामा देखिँदैन। अब ठुलो प्राप्तिले सानो बनाउनु, मान्छे चाहिँ ठुलो छ पाएको तर यत्रो लाग्छ है, किनभने उसको त्यो के हो? स्वभाव हो, उसको त्यो बानी हो, उसको त्यो ढङ्ग हो, उसको तरिका हो। त्यसकारण तपाईँ हाम्रो स्वभाव बुझे भए त यो हुँदैन। स्वभाव बुझे त हुँदैन, उसको त लाइफै चेन्ज हुन्छ। कति रमाइलो छ, कति आनन्ददायी छ, कति सजिलो छ, तर ऊ त्यो मान्दैन, त्यो बुझ्दैन, त्यो जान्दैन है। त्यो कुरा बुझौँ। अब आजदेखि के गर्ने? म पोपेट भन्दिनँ, म खेलौना भन्दिनँ, म रोबोट भन्दिनँ। कसैको एक्सेप्टेन्स अथवा कसैको इग्नोरेन्सले मलाई खुसी या दुखी बनाउँदैन। कसैले मलाई स्वीकारेछ भने पनि म ठिकै छ, मलाई एक्सेप्ट गरेन भने पनि ठिकै छ, मैले भने मान्दै पनि ठिकै छ, मान्दैन भने ठिकै छ। किन कारण होला नि त नमान्दिनुको पछाडि पनि भनेर एनालाइसिस गर्न ट्राई गर्नुपर्छ है। त्यसकारणले शक्तिशाली व्यक्ति सधैँ शान्त हुन्छ, सधैँ कुल हुन्छ। त्यसकारण तपाईँ शक्तिशाली हुन सक्नुहुन्न। जो एङ्गर हुनुहुन्छ, यो भिडियो जो एङ्गर म्यानेजमेन्टको बहस हुँदैछ आज, म बासु आचार्य र मेरो छोरो आश्रव आचार्य हामी तपाईँलाई केही सिकाउन ट्राई गर्दैछौँ। मान्छे नै हुँदैन फेरि, नरिसाउने, रुने, टेन्सन नहुने, दुखी हुने, सुखी मान्छे होइन। त्यो दुखी नहुने, सुखी नहुने मान्छे हुँदैन पनि न। तर यो रिसका कारणले तपाईँलाई एकदमै गाह्रो परेको छ भनेको खण्डमा चाहिँ हाम्रो यो बहस हो। सामान्य कुरामा त अलिअलि दिक्क लाग्ने, अलिअलि चिन्ता लाग्ने त त्यो नर्मल हो नि, अलिअलि रिस छ। तर भनेको नमान्ने बित्तिकै जात्रा गर्नु त्यो चाहिँ प्रब्लम हो भनेर बुझ्ने। त्यो चाहिँ होइन, मैले भनेको बुझ्नु न, अलिकति फिलोसोफिकल कुरा, अलिकति साइकोलोजिकल कुरा, अलिकति व्यवहारिक कुरा, अलिकति यिनै समसामयिक कुरा, यी सबै कुराहरू बहस गर्दै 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 अनि मान्छेलाई सजिलो हुने, एकदमै मजा आउने त हो नि। त्यो होइन, हल्का त ठिकै हो। फेरि मैले बारम्बार भन्छु, हल्का त ठिकै हो, हल्का हुनु पनि जरुरी छ है। हल्का ठिकै हो, हल्का हुनु पनि जरुरी छ, तर हल्का ठिकै हो। यो 100, यो 0, 10-20% ठिकै हो, 10-20 ठिकै हो। यही कुरा 70 को बहस गर्दैछौँ क्या हामी। 10-20 अलिअलि त छोरो पनि रिसाएर हुन्छ, म पनि रिसाएर हुन्छ होइन, त्यो त नर्मल हो। तर हामी सबैलाई हुन्छ, जो कोहीलाई हुन्छ, तर 70 अति 10% भनेको हल्का होइन। जति यति त अलिअलि त रिस पनि उठ्नुपर्छ। नरिसायो भने फेरि सोसल एन्जाइटी हुनसक्छ है, नरिसाउने, डराउने, रिसाउने पनि डर लाग्ने होइन, बोल्नै गाह्रो हुने। तर यो रिसको मात्रा जब बढ्न थाल्यो त्यसपछि उसको बिजोगका दिनहरू सुरु हुन्छन्। त्यसलाई रोक्नको लागि, त्यसलाई सपोर्ट लिनको लागि, त्यसलाई केही हेल्प गर्नको लागि आजको लाइभमा म बासु आचार्य र मेरो छोरो आश्रव आचार्य हामी तपाईँलाई सपोर्ट गर्न ट्राई गरिरहेका छौँ। तपाईँले के जोड्नुपर्छ? तपाईँको रिस, तपाईँको एङ्गर, तपाईँको बेचैन,
ले तपाईलाई कसरी पछार्छ, कसरी सिद्ध्याउँछ, कसरी असहज बनाउँछ भन्ने हुन्छ। अब अर्को रिसाउने व्यक्तिको एउटा गुण हुन्छ कि अहिले खोज्छ, ऊ फिक्स नाउ भन्छ क्या, अहिले फिक्स गर्न खोज्छ, अहिले। उसलाई त्यो अरू जान्दैन, उसले अहिले उसले प्रतिक्रिया दिनुपर्छ, किन त्यो गरिनस्, यो राखेको यहाँ आइसकेपछि अब श्रीमान नआउन्जेलसम्म तातिर हुन्छ कि यो श्रीमानले यो कुरा यहाँ किन राखेर गयो। उसले 2-4 गाली खाइसकेपछि मात्रै उसलाई त्यो शान्ति हुन्छ महिलालाई, अथवा श्रीमानको हक पनि त्यही छ, मजा कहाँ राख्दियो, पुरै उसलाई पारो तात्छ। शाहरुख खानको त्यो चल्ते चल्ते मुभी हेर्नुभएको छ छैन, त्यस्तै हो। त्यो जुत्ताको कुराले, सामान्य कुराले, लाइट मारेन कुराले, त्यो होइन, त्यो एकदमै त्यो जरुरी। उसले मजै लुट्न जाने हुँदैन जिन्दगीको। उसलाई के छ, उसले अनुसार उसलाई सजिलो बनाइदियो भने चाहिँ सजिलो हुन्छ, नत्र उसले मजा लुट्न सक्दैन। त्यसैले फिक्स अहिले गर्नुपर्छ, किन है त्यो स्टप गर्नुपर्छ। जस्तै हामी सिभिल मलमा गयौँ, मुभी हेर्न गयौँ, टिकट काट्न गयौँ, लाइनमा छौँ, लगभग त्यो रिसाउने व्यक्ति 7 नम्बरमा छ। 7 नम्बरमा त्यो नानीले ढिला गरिन, अगाडिको त्यो पैसा लिनेले यो 7 नम्बरको लागि झोक चलिहाल्छ। यो 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 9वटा छ भने 9 नम्बरलाई ठिकै छ, बिस्तारै कुल, यो अगाडिलाई त्यति ठिकै छ। यो 7 नम्बर चाहिँ तातिरहन्छ, कतिखेर त्यहाँ जत्रै निकालौँ त्यहाँ त्यो रेस्पोन्स दिइहालौँ, छिटो त्यसलाई केही जादु होइन हकारिहालौँ भनेर त्यो शब्द खोजिराखेको हुन्छ। उसले त भनिहाल्छ, ओइ के हो त्यहाँ, के हो त्यो फेरि नाटक छ त, के हो तिमीहरूको त्यो कति स्लो, यसले सुरु गरिहाल्छ यसले। जबकि यसलाई मतलब छैन, यो आनन्द छ, यो दायाँमा मजा लिइरहेको हुन्छ, तर यसलाई चाहिँ के, उसलाई चित्तै बुझ्दैन, त्यो ऊ पर्खिन सक्दैन। ऊ सामान्य ऊ दायाँमा साथीहरूसँग यसो अझै ती साथी बनाउन सक्दैन, ती इन्जोय गर्न सक्दैन। किनभने उसको प्रब्लम उसले बुझेको हुँदैन कि त्यो जरुरी छैन भनेर। के बुझ्ने भने म किन रेस्पोन्स दिइरहेको छु बढी, मलाई किन अहिले फिक्स चाहिन्छ, अहिले म किन अलि अति गरिराखेको छु, यो रेस्पोन्स गर्ने त्यो स्वभाव त्याग्नुपर्छ उसले। नत्र उसको त्यो अब कसरी त्याग्ने भनेमा चाहिँ काउन्सिलिङहरू हुन्छ, त्यो चाहिँ लिनुपर्छ। आज मैले इन्फर्मेसन मात्रै दिन खोजेँ है, मर्ने बाँच्ने केस छैन। मैले अघि नै भने पुलिसले लाने होइन, ऋण लाग्ने होइन, केही घटना घट्ने होइन, लाइनमा एकछिन उभिएको कारण 2 मिनट फेरि त्यहाँ गएर पनि कुर्नी नै हो, फेरि माथि गएर पनि कुर्नी हो है फेरि, होइन किन झोक चलिहाल्यो, किन जात्रा गर्नु पर्यो त भन्दा उसले त्यो त्यहाँ स्थिर हुन सक्दैन, उसले त्यहाँ अवेर हुन सक्दैन, उसले धैर्य गर्न, यहाँ आएर बोल्नु पर्यो नि त सर, उसले त्यहाँ धैर्य गर्न सक्दैन, होइन उसले त्यहाँ के गर्न सक्दैन, धैर्य गर्न सक्दैन, त्यहाँ खुसी हुन सक्दैन, उसको त्यहाँ स्वभावहरू राम्रो हुँदैन, ऊ इन्जोय गर्न सक्दैन। किन सक्दैन, ढङ्ग छैन। किन ढङ्ग हुँदैन होला, किनकि अब उसलाई त त्यो स्वभावै भयो, जानेकै हुँदैन, स्वभावै हो, के गर्ने के हेर्ने। अब त्यो भन्दा 7 नम्बरको अगाडि 8-9लाई त कुल छ, त्यसलाई त किन तात्नु पर्यो भन्दा त्यो प्रब्लम हो, त्यो समस्या हो, त्यसले त्यो समस्या सुधार्नै पर्छ, नत्र उसको के हुन्छ, हजुर उसलाई के हुन्छ त्यो सुधारेन भने, त्यो सुधार्न भने प्रब्लम हुन्छ, पछिको जिन्दगी पनि नमिठो हुन्छ, नरमाइलो हुन्छ, खालि तातेर बस्नु पनि, खालि झोकेर बस्नु, खालि चिच्याएर बस्नु पनि, खालि औडा भएर बस्नुपर्ने। त 8-9लाई कति कुल छ, बरु त्यो तिनीहरूलाई बोल्न दिनु पर्यो, पछिल्लो बोलोस् न, होइन बोल्नै छ भने त 9 नम्बर बोल्यो भने म त 6 नम्बर पछि आइहाल्छु भनेर एनालाइसिस गर्नतिर ट्राई गर्नुपर्छ है। त्यो चाहिँ तपाईँले कस्तो तपाईँहरूको भनाइ कस्तो हुन्छ भने, अब थिएटरमा अब मुभी हामी के अरे ड्रामा हेरिराखेका छौँ, त्यहाँ गुन्डाले कुट्यो, कस्तो भने यहीँबाट गएर अब त्यो गुन्डालाई कुट्न गए जस्तो कुरो आयो क्या उसको। त्यो एउटा सामान्य विषय हो, यसलाई त यसो हेर्ने, यसो मनन गर्ने, ठिक छ, रमाइलो, जज नगर्ने, सजिलो हुनु पर्नेमा उसले एकदमै नहुने र नकारात्मक भूमिकाहरू खेल्न प्रेरित हुन्छ। उसले त्यो विषयलाई कहिल्यै बुझ्दैन, जान्दैन है। त्यसकारण यसको काउन्सिलिङ जरुरी छ, यसको साइकोथेरापीहरू जरुरी छ, यसले यो विषयमा एकदमै सपोर्ट लिन जरुरी छ। अब
रेस्पेक्ट मी और फाइट मी भन्ने हुन्छ क्या एउटा, कि मलाई आधार गर कि नभए मसँग आइज झगडा गर्न भने जस्तो भयो क्या नौटङ्की। कि मलाई आधार गर, सम्मान गर, कि नभए मसँग आएर फाइट गर भनेको मतलब के हो भने कहिले उसले मध्यधारमा बस्न सक्दैन क्या, उसको त्यो ढङ्गै हुँदैन। हामी त कस्तो हुन्छ नि ब्ल्याक एन्ड व्हाइट। तपाईँले त्यो मेरो अर्को भिडियो कग्नेटिभ डिस्टर्सन भन्ने है वैचारिक विकृतिको भिडियो हेर्नु, युट्युबमा छ अथवा फेसबुकमा छ, तपाईँलाई सपोर्ट गर्छ। मेरो भिडियोहरू लगभग 300 वटा छ। तपाईँ नयाँ हुनुहुन्छ भने युट्युबमा तपाईँहरूलाई सपोर्ट गर्छ कसरी हाम्रो वैचारिक विकृति, म कसरी नराम्रो सोचेर म पीडित हुन्छु, म कसरी असहज स्थितिका कारणले मलाई रुवावासी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ क्या। त्यस कारण के बुझ्नु पऱ्यो भने ब्ल्याक एन्ड व्हाइट भनेको कि त कालो कि त व्हाइट कि त ब्ल्याक सोध्छ क्या उसले, होइन त्यस्तो। हामी ग्रे भनेको खरानी रङमा बस्नुपर्छ जहिले, बिचमा न कालो न त कालोतिर नि जान रेडी, सेतोतिर नि जान रेडी। म जे छ सिचुएसन अनुसार फुत्त सिफ्ट हुन्छु, म चेन्ज हुन्छु। परिस्थिति कस्तो छ त्यो अनुसारले ढाल्छ, हुँदैन उसलाई। उसले भने जस्तो भएन भने त ऊ त अचम्मै भइगयो नि, जात्रै भइगयो नि। त्यस कारण के गर्नु पर्यो, अल अर नथिङ अथवा ब्ल्याक एन्ड व्हाइट अथवा फाइट मी और रेस्पेक्ट मी हो, यो कन्सेप्ट गलत हो। कि सबै मेरो कि त मान्छे होइन जस्तो, त कस्तो भने अब त्यो मेरो जिन्दगीको सबभन्दा दुश्मनै तँ जस्तो, भोलिपल्ट चाहिँ भगवान हौ तिमी त भगवान हो भन्ला हेर्नु त एकैछिनमा श्रीमतीलाई, एकैछिनमा चड्काउँ जस्तो, एकैछिनमा भोलिपल्ट त्यो सेयर मार्केटको भाउ गिरे जस्तो नि, एकैछिनमा अब तिमी त कोही तिमी नै सप्तको भने जस्तो एकैछिनमा लौरो लिएर तँ भोलिदेखि मेरो घरमा टेक्टिस भने जस्तो। हेर्नु त कस्तो प्रब्लम यो कुराले मैले अहिले भने जस्तो भएन भने कहिले हुँदैन जस्तो क्या, कम्प्रोमाइज गर्नै नचाहने। मैले भने जस्तो भएन भने भएन, ल जक्यो ल। हेर्नु त अनि त्यस्तो कसरी मजा आयो त। उसको सुन्दरताले के सपोर्ट गरेर, उसको हाइटले के सपोर्ट गरेर, उसको आर्थिकले के सपोर्ट गरेर, उसको परिवारले के सपोर्ट गरेर, उसको खोपडीमै प्रब्लम छ भने चाहिँ, उसको सहन सक्ने क्षमतै छैन भने चाहिँ, उसले विषयवस्तुलाई मैले बारम्बार भन्छु सुरक्षाको हिसाब छैन भने, त्यहाँ जीवन मरणको सवाल छैन भने सबै कुरालाई सजिलो मान्दिनु। त्यहाँ ऋणको, त्यहाँ एकदम अपराधको, त्यहाँ एकदमै के भन्छ कुनै एउटा दुर्घटनाजन्य विषयको बहस त्यो होइन भने, त्यहाँ त्यस्तो छैन भने के फरक पर्छ त हौ, मेरै बुढो त हो नि के फरक पर्छ र अलिअलि सामान त्यहाँ राख्दै आइदे अथवा त्यो हल्का डायलग दिए हल्का त रिसाइदिए त के फरक पर्छ त। तपाईँले रेस्पोन्स धेरै गर्नु भनेर ठिक छ भने चाहिँ त्यो बानी पनि त छोडिदिन्छ नि उसले। तपाईँ जति प्रतिक्रिया दिनुहुन्छ त्यति त्यो रिसाउने व्यक्तिको एगेन्स्टमा जो छ त्यो पनि झ्याउ लागिरहन्छ कि तपाईँको स्वभाव यस्तै छ यार, जहिले यस्तै छ भनेर तपाईँलाई सपोर्ट गर्न नै खोज्दैन। त्यस कारण के बुझ्नु पर्यो, मैले धेरै मतलब गर्न जरुरी छैन भन्नु पर्यो। हरेक विषयमा मतलब गर्न जरुरी छैन। मलाई आधार गर या झगडा गर कन्सेप्ट स्टपै गर्नुपर्छ। कसैलाई अब तपाईँ कसैको कुरा तपाईँलाई मन नपर्ने, तपाईँको कुरा उसलाई मन नपर्न सक्छ, के पाइँदैन र तपाईँको कुरा मन नपराउन पाउँछ त। मेरो कुरा कसैलाई मन नपर्न सक्छ, मेरो भनाइ मन नपर्न सक्छ, मेरो व्यवहार मन नपर्न सक्छ, मेरो वाइफलाई नि त कति व्यवहार मलाई मेरो मन नपर्न सक्छ नि त। त्यसको मतलब के, अब ऊ त अब झगडै गर्न त आउँदैन नि क्या। मलाई पनि त मेरो वाइफको व्यवहार बिस्तारै सर व्यवहार मन नपर्न सक्छ। एङ्गरको विषयमा बहस हुँदैछौँ हामी। आश्रफ बेला हामी टेक्निकलमा सपोर्ट गरिराखेको मेरो छोरो हो आश्रफको नि एन्जाइटीको विषयमा भिडियोहरू छ। म त्यो अहिले कमेन्टमा लिङ्कहरू दिउँला, अथवा मेरो अरू युट्युबतिर नि छ आश्रफले गरेको एन्जाइटीको विषयमा। एन्जाइटी केही डिप्रेसनको पनि छ, अर्को मोबाइल एडिक्सनको छ, अर्को टिकटकमा नि कहिलेकाहीँ हामी आउँछौँ। हाम्रो टिकटक बनाएको छौँ, तपाईँले फलो गर्दा हुन्छ। टिकटक हामीलाई सपोर्ट गर्नु, किन हामीलाई जति सपोर्ट गर्नु त्यति हामीलाई पनि अलिकति रमाइलो हुन्छ, आनन्द आउँछ, मजा आउँछ है। त्यसकारण हामीले त्यो कुनै पनि क्रिटिसिजम, सामान्य क्रिटिसिजमलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ है। अलिक जटिल छ भने एक्सेप्ट गर्नुपर्छ। उसो भए त केपी ओलीले त बन्दुक लिएर हिँड्नु पर्ने त। दुनियाँले त कति क्रिटिसाइज गरिरहेछन् होइन, आफ्नै भनेका धोका दिइरहेछन्। किन कुल हुनुहुन्छ त उहाँ? किनभने ठुलो मान्छे कहिल्यै के भन्छ रिसाउँदैन, ठुलो मान्छे कहिल्यै अति जात्रा गर्दैन, किनभने उसलाई थाहा छ कि मेरो बुद्धि सप्तको, अरूको व्यवहार त्यो सपोर्ट मात्रै हो, होइन छ र। म सप्तको, मेरो बुद्धि, मेरो खतम पनि मेरै बुद्धि हो, राम्रो पनि मेरै बुद्धि हो, अरूको त के हो
सपोर्ट हो, साथ हो। कतिले राम्रो धेरै साथ दिन्छन्, कतिले थोरै साथ दिन्छन्, त्यसले हामीलाई केही फरक पर्दैन। धेरै दिए पनि बुद्धि नै सब थोक हो। थोरै दिए पनि ठिक छ, धेरै दिए पनि ठिक छ, किनभने मेरो अन्डरस्ट्यान्डिङ नै मेरो सब थोक हो। आजको छलफल म छुट्याउने ट्राई गर्दैछु, किनभने धेरै लामो बहस छ यो एङ्गर म्यानेजमेन्टको। हामी छुट्टै एङ्गर म्यानेजमेन्टको व्यक्तिगत क्लास पनि सुरु गरेका छौँ। एङ्गर म्यानेजमेन्टको कसरी रिस कम गर्ने, कसरी रिस नगर्ने, कसरी रिसलाई एकदमै ट्र्याकमा ल्याउने है। कस्तो हुन्छ भने फेरि युथहरूको चाहिँ ब्रेन राम्रोसँग विकसित भइसकेको हुँदैन है। त्यसपछि त झन् सही र गलत छुट्याउन सक्दैन, सानो कुराले मुड खराब हुन्छ। मेरो होइन भने कसैको होइन भने जस्तो हुन्छ उसको। मेरो होइन भने कसैको होइन, ल अचम्म, ल उसको होइन भने कसैको नहुने कहाँ हुन्छ र। हेर्नु त, त्यही रिसका कारणले कतिपयको त दुर्घटना नै घटाएको छ। एसिडहरू है, चक्कु हान्नेहरू, एसिड आक्रमण, त्यही एङ्गर त हो नि, त्यही त्यो सहनै नसकेर त हो नि त्यो रिस है। कतिले त सुसाइड पनि एटेम्प गरेका छन् रिसका कारणले। म सक्दिनँ, मलाई झुन्डे नि कतिपय कारण। मैले सबैलाई भनेँ है, यो आधार हुन्छ। कतिपय कुराले पोइजनहरू खाइदिइरहेका हुन्छ, कोही हाम पाल्न गइरहेका हुन्छन् रिस कन्ट्रोल गर्न नसकेको कारण। कति सामान फुटाएका छन्, कतिको घाइते बनाएको छ, कतिलाई कस्तो राम्रो राम्रो ग्याजेटहरू, राम्रो राम्रो दराजहरू, राम्रो राम्रो कुराहरू झडम जुडुम फुटेका छन्। बच्चाहरूलाई असर परिरहेका छ। बच्चाहरू छ पर्छ, बुवा के रिसाएको होला त, मम्मी के रिसाएको होला भनेर। हेर्नु त, एउटा रिस नबुझेर, नजानेर, कन्ट्रोल गर्न नजानेर, आइडिया नभएर, चित्त बुझाउन नजानेर है, चित्त नबुझेपछि रिस उठ्ने खास। जबकि चित्त बुझ्नै पर्छ हाम्रो जिन्दगीमा। सामान्य कुरामा चित्त बुझ्नै पर्छ, जटिल कुरामा त चित्त बुझ्नुपर्छ। त्यो एक्सेप्टेन्स टेक्निक मैले सिकाएँ होला। एक्सेप्टेन्स टेक्निक, नन जजमेन्टल। अनि अर्को भनेको टोलरेन्स, सहन सक्ने क्षमता, जज नगरिकन एक्सेप्ट गर्ने, सही दिएर एक्सेप्ट गर्ने, माफ दिएर एक्सेप्ट गर्ने। त्यो मेरो अर्को भिडियो छ, यहाँ लामो छ त्यो बहस पनि। हामी मेन्टल हेल्थको विषयमा बहस गर्दैछौँ। म भासु आचार्य, मनोविश्लेषक। मेरो प्र्याक्टिस गर्ने क्लिनिक 3 कुनेमा छ। अहिले भोलिदेखि त लकडाउन छ, हामीले भोलिदेखि क्लिनिक स्टप गरिसकेको छौँ। तर हामी अनलाइन क्लासहरू लिइरहेको छौँ। अनलाइनमा डिप्रेसन, एन्जाइटी है, स्किजोफेनियाहरूको केही सामान्य स्किजोफेनियाहरू, यस्तो केही डिलुजनहरू, एङ्गर सम्बन्धी भयो, ओसिडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू छ, सोसियल एन्जाइटीहरू छ, एडजस्टमेन्ट डिसअर्डर छ, एडजस्ट हुनै नसक्ने, महिलाहरूलाई गाह्रो हुन्छ एडजस्ट हुन नसकेर, बिहे गरेपछि बढी एडजस्ट हुने प्रब्लमहरू छ है। यी सबै विषयमा हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ? हामीलाई तपाईँले कमेन्ट गर्नु है, किन तपाईँको कमेन्टले नै हामीलाई ऊर्जा दिन्छ, मजा आउँछ, रमाइलो हुन्छ। तपाईँको कमेन्ट पनि हामी हेरिराखेको छौँ होइन। छोरो पनि बेला बेलामा टेक्निकल्ली सपोर्ट, किनभने हाम्रो क्यामेरामा सबै बाबुले म्यानेज गरिदिने होइन, त्यो छ। तपाईँहरूले त्यो चाहिँ कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँले कमेन्ट गर्नु भने हामीलाई त्यही कमेन्टको आधारमा बहस गर्न मजा आउँछ, तपाईँहरूलाई सपोर्ट गर्न मजा आउँछ। तपाईँलाई सपोर्ट गर्नु नै हाम्रो मुख्य उद्देश्य हो है। त्यो छ। अब अर्को यो मैले टपिक राखिनँ होइन। अहमलाई कसरी जोगाउने भन्ने विषयमा, आफ्नो इगो डिफेन्स मेकानिजम भन्ने हुन्छ। अहम प्रतिरक्षा रचना, त्यसलाई मनोरचना पनि भन्छ। कसरी हाम्रो इगो डिफेन्समा राख्ने, आफ्नो अहमलाई कसरी बचाउने। म भनेको मेरो सोच, मेरो भनाइ, मेरो विवेक, मेरो तर्क, मेरो चेतना, मेरो सबै एडजस्टमेन्टको बारेमा छुट्टै लाइभ आउनु पर्यो। ओके, एडजस्टमेन्ट डिसअर्डरले धेरैलाई गाह्रो बनाएको छ। डिप्रेसन पछि सुसाइड गर्ने कुरामा एडजस्टमेन्ट डिसअर्डर पनि हो। एडजस्ट हुनै नसकेर, टिक्नै नसकेर, समाहित हुनै नसकेर, मिल्नै नसकेर, एकदमै गाह्रो भएर उनीहरूलाई डिप्रेसन भएको हुन्छ है। एडजस्टमेन्ट डिसअर्डर भन्ने हुन्छ। अब फेरि कतिपय के हुन्छ भने रिसका कारणले कतिलाई चाहिँ आनन्द आइराखेको हुन्छ, मजा आइराखेको हुन्छ। रिसाएँ, मजा आयो, ल ठिक छ हुन्छ। जबकि त्यो राम्रो होइन, गलत कुरा राम्रो होइन भन्ने कुरा उसलाई थाहा हुँदैन है। तपाईँको रिसका कारणले म रिसाएपछि काम बन्छ नि त भन्ने हुन्छ। सबै काम रिसाएपछि बन्दैन, रिसाएपछि थोरै काम मात्रै बन्छ। तपाईँलाई सही दिएकाले मात्रै तपाईँलाई काम गर्दै आउनु। तपाईँलाई सही दिउँ, यसलाई के बढी के गर्नु यार, यसलाई भनेका कारणले, तपाईँलाई सही दिएका कारणले। बाबु आशव छोरो है, सही दिएका कारणले। बाबु पनि यहीँ बस्नु रे, हाम्रो
दिदीले भन्नुभएको मैले सायद जुनु दिदीले भन्नुभयो है, तिमी देखेको छैन होला उहाँलाई है। अरूको रिजेक्सन, अरूले तपाईँलाई एक्सेप्ट नगरेको कुरा, अरूले तपाईँलाई त्यागेको कुरालाई स्वीकार्नुहोस्। अरूले तपाईँलाई त्याग्न पाउँछ, अघि पनि मैले भने तपाईँलाई त्याग्न पाउँछ, मलाई पनि त्याग्न पाउँछ, छोरालाई पनि त्याग्न पाउँछ। कसैले त छोरालाई पनि नमान्न पाइहाल्छ नि, किन छोराको जस्तै दिमाग हो सबैको। हामीले अरूलाई एउटै दिमाग हो, अरूलाई स्वीकार्दैनौँ भने उनीहरूले त हामीलाई नस्वीकार्नु पाउँछ। त्यो कुरामा के को चित्त दुखाइ, त्यो कुरामा राम्रो यो दिमाग नराम्रो भन्ने हुँदैन, सबै बराबर हो। कसैले औँला ठड्याउँछ भने त्यसलाई स्वीकार्नु चाहिँ सबभन्दा रिस व्यवस्थापनको बेसिक आधार हो है। तपाईँ औँला ठडाउँछ, औँला ठड के पर्यो होला अथवा केही भन्यो होला, ठिक छ होस् त, के भयो त, अथवा ओहो के कारणले औँला ठडाएको होला है, त्यस्तो हुन्छ। कसैको बच्चादेखि रिसाउने बानी हुन्छ। फेरि बाबुको कोही छ बच्चादेखि रिसाउने, त्यस्तो कोही देखेको सुनेको, बच्चै खालि रिसाएको सानैदेखि, साथीहरू स्कुलमा त्यस्तो छैन। ओके, कसैको बच्चादेखि रिसाउने बानी हुन्छ है। के याद गर्नु भने रिसाउन सबैलाई आउँछ, रिसाउन सबैलाई आउँछ, तर किन सबै रिसाउँदैनन् त? किनकि उनले बुझेर बस्छन्, यस बुझ्छन्, आनन्दित हुन्छन्। रिसाउन जरुरी छैन, रिसाउन आउँदैन तपाईँलाई भन्दा डरलाग्दो रिसाउन आउँछ। अब नबुझेकोहरूले चाहिँ अब ठाउँ ठाउँमा कराउँछन्, झगडा गर्छन्, जात्रै निकाल्छन्। र बुझेको तर हामी सबैलाई, मलाई रिस उठ्छ, हजुरलाई रिस उठ्छ, तर जसलाई नि रिस उठ्छ तर सबैले देखाउँदैन। बुझेपछि यसमा मैले गर्नुहुन्न, यो गल्ती हो भनेर गर्दैन। त्यसकारण लर्न टु एक्सेप्ट रिजेक्सन भन्ने हुन्छ है। हामीले रिजेक्सनलाई एक्सेप्ट गर्न सिक्नुपर्छ। यसको म छुट्टै भिडियो बनाउँछु, आज म सायद भ्याउँदिनँ होला, किनभने हाम्रो बस लामो भएको छ। आजको छलफल छोरी पनि आउने भयो, छोरी पनि यता आउँदैन, हामी त सबै परिवारै बस्ने हो होइन। हामी आज बाबाको मुख हेर्ने दिन पनि इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ नि आज होइन। हामीले बिहानदेखि रमाइलो गऱ्यौँ। आजको छलफलले तपाईँलाई कस्तो सपोर्ट भइरहेको छ? अब सपोर्ट भइरहेको छ मात्रै नभन्नु, यो सपोर्ट भएको छ भन्नु, किनभने यसको त लगभग 6 महिनाको कोर्स हुन्छ है, एङ्गर म्यानेजमेन्टको। बिस्तारा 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 उसको रिस घट्ने हो। त्यो कोर्स सँगसँगै हामीले 1 महिनाको कोर्स चाहिँ सुरु गरेको छौँ। 1 महिनाको कोर्सको लागि हामीले 9851177320 फोन गरेर तपाईँले त्यो कोर्स लिन चाहनुहुन्छ। त्यो सशुल्क कोर्स हो, निःशुल्क त हामीले यस्तो भिडियोहरू बनाउँछौँ, तर एकदमै सेन्सिटिभ कुराहरूमा सशुल्क कुरामा चाहिँ हामीले कोर्सहरू पनि बनाएका छौँ। त्यसमा तपाईँले सपोर्ट लिन सक्नुहुन्छ। एन्जाइटीको ट्वाक सोल्युसन पार्ट 2 बनाउनु न। ओके, अलि पछि ट्वाक सोल्युसन चाहिँ फेरि क्लाइन्ट त्यो केस हेरेर चाहिँ ट्वाकी हुन्छ। फेरि त्यो पनि त्यो टिप्स मात्रै दिएर पनि सप्तक हुँदैन, किनभने यो एङ्गरको टिप्स मात्रै दिएर सप्तक हुँदैन नि त। त्यस्तै एन्जाइटीको पनि भनेको तपाईँको डिसरेस्पेक्ट कस्तो छ है, अब कस्तो उसको तर्क, इच्छा, आकाङ्क्षालाई स्वीकार्ने बानी सेक्सन, यी सबै कुरो बुझ्नुपर्छ। अब एङ्गरले तपाईँलाई कतिको हेल्प गरिएको छ भन्ने कुरा मुख्य बुझ्ने हो है। तपाईँले, मेरो विचारमा एङ्गरले कसैलाई हेल्प चाहिँ त्यति गर्दैन, कहिलेकाहीँ गर्छ। तपाईँले त्यो पनि बुझ्नुहोस् है। म चुसो भन्दैछु, आज म छोटकरी गर्ने ट्राई गर्दैछु। यो रिसको त 4वटा च्याप्टरमा पनि भ्याउँदैन जस्तो छ है। एङ्गरको म छोरे अझै जान्छु, एक्सेप्ट गरेको उसलाई के छ। ओके, अघि मैले भने तपाईँ सधैँ याद गर्नु, तपाईँलाई एक्सेप्ट गर्न अरूलाई कति गाह्रो परिराख्यो होला, तपाईँलाई स्वीकार्न होइन। कति गाह्रो पर्छ रिसाउने मान्छेलाई स्वीकार। म बढी रिसाएँ भने बाबुलाई कति गाह्रो पर्छ, कति नमजा आउँछ। बाबु रिसाएको बेला हामीलाई कति गाह्रो परिरहेको हुन्छ भने, झन् रिसाउनै रोग भएका मान्छेहरूलाई त एक्सेप्ट गर्न त्यो परिवारलाई कति गाह्रो भइरहेको हुन्छ, कति अप्ठ्यारो भइराखेको हुन्छ, कति नमजा आइराखेको हुन्छ। त्यसकारण तपाईँको स्वभाव र दृष्टिकोण परिवर्तन गर्नु। जस्तो हामीले खेलकुदमा त एकचोटि रिस देखाएरै के बल गर्नुपर्छ होइन, खेल्दा ओर्दा हल्का, त्यो मैले अघि भनिसकेँ। त्यो अनि त्यसपछि हामीले त्यो छेउको मान्छेलाई कति गाह्रो हुन्छ। छोराहरूलाई नि त कराटेमा रिसाउन सिकाइरहन्छ नि होइन, रिस, तर त्यो रिस यहाँ देखाउने त होइन हो। त्यसकारण के बुझ्ने, छोरीले छोरीलाई